भारतीय जनता पार्टी को यो पत्रकार संवादको कार्यक्रममा तपाईहरु मार्फत हामी सिक्किमका तमाम सिक्किमवासीलाई आज हाम्रो सिक्किम प्रदेशका अध्यक्ष माननीय डीबी चौहान जी को मुखारवृन्दबाट 8 साल मोदी सरकारको कार्यकालमा 8 साल सेवा सुशासन अनि गरीब कल्याण विषयमाथि भएका उपलब्धिहरू र आगामी दिनमा गरिने कार्यक्रमहरू र अन्य विविध विषयहरूमा पनि तपाईहरु समक्ष हामी कुरा राख्नेछौं र यस पत्रकार संवाद कार्यक्रममा यहाँहरुमाझ अहिले हामीमाझ हुनुहुन्छ भाजपा सिक्किम प्रदेशका माननीय अध्यक्ष श्रीमान डीबी चौहानज्यू, यसरी नै मेरो साथमा हुनुहुन्छ गान्तोक डिस्ट्रिक्टका महामन्त्री भन्छौं हामी, जनरल सेक्रेटरी श्री साङ्गे पाल्जरज्यू, उसरी नै अप्पर बुर्तुक मण्डलका मण्डल अध्यक्ष एनबी सुब्बाज्यू, यसरी नै गान्तोक जिल्लाका उपाध्यक्ष श्रीमती साङ्गे डोमाज्यू, यसरी नै गान्तोक जिल्लाका उपाध्यक्ष श्रीमती रीता छेत्रीज्यू पनि हामीमाझ यो पत्रकार संवाद कार्यक्रममा उपस्थित हुनुभएको छ र यहाँहरु सबैको साथमा म डाक्टर राजु गिरी, प्रवक्ता भाजपा सिक्किम। र आजको कार्यक्रममा हामी विशेषतः 8 सालमा मोदी सरकारले देशमा गरिएका उपलब्धिहरू विषयमाथि हामी जानकारी गराउने छौं र सिक्किममा पनि यो 8 सालमा मोदी सरकारको यो 8 सालको कार्यकालमा के कस्ता सिक्किमको लागि उपलब्धिहरू भारतीय जनता पार्टीको सरकारले गरेको छ यस विषयमा पनि तपाईहरुलाई हामी अध्यक्षज्यूको मुखारवृन्दबाट जानकारी गराउने हामी जमर्को गर्नेछौं र अति आदरणीय सिक्किमेली जनगण, भारतीय जनता पार्टीले सिक्किममा अहिलेसम्म गरेका उपलब्धिहरू विषयमाथि हामी तपाईलाई जानकारी गराउन गइरहेका छौं र यो एकदमै बहुत महत्त्वपूर्ण विषयमाथि हामी जानकारी गराउन गइरहेका छौं र अबको समय म माननीय अध्यक्ष महोदय श्रीमान डीबी चौहान ज्यूलाई यो समय म उहाँलाई लिने अनुमति चाहन्छु। पत्रकार जगतका सम्पूर्ण बन्धु बान्धवहरूलाई भाजपा सिक्किमको तर्फबाट नमन गर्दै र हजुरहरूको मार्फत हामी सिक्किमे आमाबाउ दाजुभाइ दिदीबहिनी समक्ष प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वधीन एनडीए सरकारको 8 साल पूरा भएको खुशियाली पनि बाँड्न चाहन्छौं र यो 8 साल मोदी सरकारको देशले जुन तरक्की गरेको छ, जुन उन्नति गरेको छ, देशमा जुन बदलाव आएको छ र विशेष गरेर सिक्किममा पनि मोदी सरकारका कति योजनाहरू लागू भएका छन्, त्यो योजनाहरूले सिक्किमलाई कति फाइदा भएको छ, त्यो विषयहरूमा हामी तपाईहरु मार्फत सिक्किमे जनजनमा हामी यो सन्देश दिन चाहन्छौं र तपाईहरुलाई याद भएकै कुरा हो 2014 मा जब नरेन्द्र मोदीको सरकार बन्यो र 2019 मा फेरि जनताले नरेन्द्र मोदीलाई सेकेन्ड टर्म पनि देशको सेवा गर्ने मौका दिए र 2014 मा देशमा सबैभन्दा चर्को नारा लागेको थियो भ्रष्टाचारको र तीनता कांग्रेस सरकार अथवा यूपीए सरकारमा भ्रष्टाचारले देशलाई लपेटेको जुन एउटा परिस्थिति थियो, युवाहरू हताश थिए, देश नै एक हिसाबले फ्रस्ट्रेट भइसकेको बेलामा जब नरेन्द्र मोदी सरकार आयो तबदेखि नै पहिलो क्याबिनेट उहाँको बसेकोदेखि नै लगातार जनमुखी कार्यक्रमहरू, जनताको हितमा कार्यक्रमहरू र भ्रष्टाचार प्रति जीरो टलरेन्स। तपाईहरुले सुन्नुहुन्थ्यो पहिले प्रधानमन्त्रीको कुर्सीबाट, केन्द्र मन्त्रीहरूको कुर्सीबाट कति करोड घोटाला भएको तपाईं हामीले सुन्न पाउँथ्यौं भने अहिलेको यो 8 सालमा घोटालाको एउटा पनि खबर बाहिरिएको छैन। यसको मतलब चाहिँ प्रेस मिडिया जति पनि
भारत सरकारको ईडीदेखि लगेर जति पनि एजेन्सिजहरू छ उनीहरूले कुनै पनि अहिलेसम्म घोटाला भारतीय जनता पार्टीको सरकारको पाउन सकेको छैन। र मैले अघि नै कुरा सुरु गर्दै थिएँ, सिक्किममा त बिजेपी सरकार आएपछि, नरेन्द्र मोदीको सरकार आएपछि सिक्किमले के पायो, सिक्किमे जनताले के पाए त भन्ने कुरामा सबैभन्दा पहिले त सिक्किममा 60,569 जनाहरूको जनधन खाता खोलेको छ र जनधन खाता खोल्दा त्यति बेला मान्छेले खिल्ले पनि गर्थ्यो। तर तपाईँहरूलाई याद छ, कोरोना कालमा मात्रै 50,000 महिलाहरूले महिनाको 500 रुपियाँ गरेर पैसा उहाँहरूको खातामा पस्यो। हिजो अस्तिको दिन मात्रै 31 तारिक मात्रै तपाईँहरूले देख्नुभयो, सिमलाबाट नरेन्द्र मोदीजीले एउटा बटन दबाएर 21,000 करोड पैसा चाहिँ 10 करोड किसानहरूको खातामा पस्यो। र सिक्किममा पनि लगभग 11,000 कृषकहरूले चाहिँ यो लाभ सिधै आफ्नो ब्याङ्क खातामा 2-2 हजारको रकमले पाए। र अहिलेसम्ममा सिक्किममा त्यो रकम पाउने, मैले अघि भने 11,000 हाम्रो कृषकहरूले यो लाभ पाइरहेका छन्। र कोरोना कालमा पनि तपाईँहरूले देख्नुभयो, अहिले 2 वर्षदेखि लगातार 3,80,000 लगभग मानिसहरूले चामल फ्रीमा पाइरहेको छ, निःशुल्क चामल पाइरहेको छ, रासिन पाइरहेको छ। कोरोनाको भ्याक्सिनको जुन कुरा थियो, भ्याक्सिनमा थुप्रो अफवाहहरू फैलियो, तर अहिले सिक्किमका सबै बुजुर्गहरूले, सबै युवा प्रौढहरूले र नानीहरूको पनि भ्याक्सिनको सङ्ख्या धेरै बेहतर भएर गएको छ। र जुन कोरोनाले देशलाई, विश्वलाई एकखेप हल्लाएको थियो, तर नरेन्द्र मोदी सरकारले कोरोना कालमा पनि मजबुतीसँग काम गर्यो। त्यति बेला तपाईँहरूले देख्नुभयो, सिक्किममा एउटा पनि हाम्रो अक्सिजन यो प्लान्टहरू ठिकसँग थिएन। अहिले गान्तोकको जुन हाम्रो एसटिएनएम अस्पतालमा 1000 लिटरको अक्सिजन, त्यस्तै प्रकारले गेजिङ हस्पिटल, मङ्गन हस्पिटल, सिङताम डिस्ट्रिक्ट हस्पिटल, नाम्ची डिस्ट्रिक्ट हस्पिटल, सबै हस्पिटलहरूमा यो अक्सिजन प्लान्ट जडान गरिसकेको छ। अब आउने फ्युचरको कुनै पनि क्राइसिसमा हाम्रो सिक्किम जस्तो सानो राज्य पनि आत्मनिर्भर भएको हामी तपाईँहरू मार्फत बताउन चाहन्छौँ। त्यस्तै प्रकारले प्रधानमन्त्री मुद्रा योजनामा सिक्किमका 1,10,248 लाभार्थीहरूले कुल 830 करोड 94 हजारको ऋण प्राप्त गरिसकेका छन् सिक्किमका उद्यमीहरूले। त्यस्तै प्रकारले प्रधानमन्त्री जन आरोग्य योजना अन्तर्गत सिक्किमका कुल 41,348 लाभार्थीहरूले आफ्नो नाम दर्ता गराएका छन् भने अहिलेसम्म 5,200 भन्दा अधिक लाभार्थीहरूले कुल 4 करोड 52 करोड भन्दाखेरि बढी पैसा प्राप्त गरिसकेका छन्। र प्रधानमन्त्री जन आरोग्य योजना अन्तर्गत सिक्किममा कुल 127 वटा हेल्थ एन्ड वेलनेस सेन्टरहरू खोलिसकेको छ। त्यस्तै प्रकारले अहिले तपाईँहरूले सुन्नुहुँदैछ, प्रधानमन्त्री जन विकास कल्याण योजना अन्तर्गत 387 करोड 73 लाखको लागतमा सिङताममा 300 पलङयुक्त 300 बेडेड हस्पिटल, अस्ति मुख्यमन्त्री साहबले पनि यसको घोषणा गरिसक्नु भएको छ। 300 करोडको अस्पताल सिङताममा डिस्ट्रिक्ट हस्पिटल बनिनेवाला छ भने 100 बेडेड हस्पिटल सोरेङमा पनि बनिनु लागिरहेको छ। त्यस्तै प्रकारले धेरैवटा स्कुलहरूमा यो स्कुल बिल्डिङ रिपेयरिङ, फुटबल ग्राउन्डहरू, प्ले ग्राउन्डहरू रिपेयरिङदेखि लगेर नर्थ डिस्ट्रिक्टमा 12 करोडको लागत, 12 करोड 30 लाखको लागतमा एउटा पोलिटेक्निक कलेज पनि बनिँदैछ। त्यही कलेजमा 1 करोड 34 लाख बराबरको गर्ल्स हस्टेल पनि बनाइने र यस्तो प्रकारले विभिन्न योजनाहरू सिक्किममा लागू भइरहेको छ। यो जल जीवन मिसन अन्तर्गत 350 करोड पैसा सिक्किममा आइसकेको र सिक्किमको लगभग सरकारको रिपोर्ट अनुसार अहिलेसम्ममा सिक्किमको 75% गाउँ-गाउँमा पानी पुगिसकेको पनि जल जीवन मिसनद्वारा सिक्किम सरकारले रिपोर्ट दिइसकेको छ। र त्यस्तै प्रकारले सिक्किमका हरेक नागरिकहरूले यो नेसनल हेल्थ मिसनमा पनि 195 करोड पैसा सिक्किममा लागू भइसकेको छ, जसको अन्तर्गत सिक्किमका पिएचईहरू, अस्पतालहरू निर्माणहरू, अस्पतालका पूर्वाधारहरू बनिरहेको छन्। र सिक्किममा तपाईँहरूले देख्नुभयो, हवाई अड्डा त सुरु भयो, अब रेलवे पनि चाँडै नै सिक्किममा आउने
र यो प्रकारले सिक्किमको सर्वाङ्गीन विकासमा नरेन्द्र मोदी सरकारले किञ्चित पनि कन्जुसी नगरिकन सिक्किमको जनजनको हित गर्न पछि नपरेको हामीले देखिरहेका छौँ र यो पाम्पलेट पनि हामीले छापेको छौँ। हामी यो जनजनमा यो पाम्पलेट पुर्याउने छौँ र हजुरहरू पत्रकार महोदयहरूलाई पनि हामी यो दिनेछौँ। यहाँ थुप्रो योजनाहरू छ। अब यहाँ यसरी कन्फरेन्स गर्दाखेरि त 2-3 घन्टाको कन्फरेन्स हुनसक्छ र हामीले मूल कुराहरू मात्रै हामीले यहाँ राख्यौँ। र अब सिक्किमको कुरा गर्दाखेरि अहिले मात्रै वर्तमान सरकारले अस्तिको दिन मात्रै एउटा कार्यक्रम राखेर जुन सिमलामा प्रधानमन्त्रीको कार्यक्रम थियो त्यो कार्यक्रममा चाहिँ उहाँहरूले खुल्ला भनिदिनु भयो यो चाहिँ केन्द्र सरकारको योजना हो भनेर, नभए चाहिँ केन्द्र सरकारको योजनाहरूको नाम चेन्ज गरेर अथवा त्यो योजनालाई लुकाइन्थ्यो। अब एउटा उदाहरणको लागि यो प्रधानमन्त्री आयुष्मान भारत योजना जुन योजना अन्तर्गत प्रत्येक व्यक्तिले चाहिँ 5 लाखसम्मको हेल्थ इन्सुरेन्स फ्रीमा पाउँछ। सिक्किममा अहिलेसम्ममा केवल 44,000 व्यक्तिहरूले मात्रै यो प्रधानमन्त्री सुस्वास्थ्य योजनाको लाभ उठाइरहेको हामीले रिपोर्टमा पायौँ र यो आँकडा अझै बढ्नुपर्ने, सिक्किमको 5-6 लाख जनताले नै यो योजना अन्तर्गत लाभ पाउनुपर्ने भन्ने हामीलाई लाग्छ। त्यसमा हामी सिक्किम सरकारलाई पनि निवेदन गर्छौँ कि यो 2011 को आँकडा मात्रै हो हेरेर होइन, अगाडिको आँकडा पनि हेरेर यदि राज्य सरकारले चाह्यो भने सिक्किम जस्तो पिछडिएको स्टेटले चाहिँ 44,000 होइन 4-5 लाख जनताले यो लाभ उठाउन सक्छ। यसमा हामी अगाडि बढेर हाम्रो जनजनलाई हामी सुविधा पुर्याउन सक्छौँ। र त्यस्तै प्रकारले प्रधानमन्त्री सडक योजना अन्तर्गत 1,000 करोडभन्दा बढी पैसा सिक्किमले पाइसकेको र त्यसमा पनि 286 वटा रोडहरू सिक्किममा बनिसकेको, लगभग 1,113 किलोमिटर रोड अहिलेसम्ममा प्रधानमन्त्री ग्राम सडक योजना अन्तर्गत सिक्किममा बनिसकेको। तर हामी देख्छौँ त्यो रोडहरू इन्कम्प्लिट देख्छौँ, त्यो रोडहरूमा पानी कुदिराखेको देख्छौँ, कार्पेटिङ नभइरहेको हामी देख्छौँ। र यो सबैको जड चाहिँ सिक्किममा अस्ति पनि हामीले सरकारलाई निवेदन गरेको छौँ, सिक्किममा चाहिँ जबसम्म यो सिबिआई जाँच गरिँदैन, चाहे पूर्व सरकारको होस् चाहे वर्तमान सरकारको होस्, यसरी यो भ्रष्टाचार मौलाइरहेको हामीले देखेको छौँ। अब केन्द्र सरकारले चाहन्छ अहिले तपाईँहरूले रोड ब्रोडनिङदेखि लगेर रोडहरू ठुल्ठुलो बनाइरहेको, अस्पतालको त कुरा मैले अघि गरेँ, स्कुल भवनको सबै कुरा केन्द्र सरकारले आज सिक्किमलाई दिन चाहँदाखेरि पनि सिक्किममा कति विभागहरूमा भने जस्तो विकास नहुनुको कारण चाहिँ सिक्किममा जुन प्रकारको भ्रष्टाचार पन्न भइराखेको छ, पहिलेदेखि पालेर पोसेर भ्रष्टाचारीहरूलाई राखेको छ, यो मुद्दा सिक्किमको लागि एउटा गम्भीर मुद्दा भएर गएको छ। र हामी माननीय मुख्यमन्त्री साहबलाई पनि हामी यस प्रेस मार्फत हामी उहाँलाई निवेदन गर्न चाहन्छौँ र हामीले भनि पनि राखेको छौँ, जबसम्म मुख्यमन्त्रीको चौकीबाट, जबसम्म मन्त्रीको चौकीबाट र जबसम्म विधायक अथवा पोलिसी मेकर्सले चाहिँ मलाई कमिसन चाहिँदैन भनेर जबसम्म भन्नुहुन्न तबसम्म सिक्किममा भ्रष्टाचार मासिएर जानेवाला छैन। र उहाँहरूले आँट गर्नु पर्यो, जनताको हितमा उहाँहरूले यति भन्न सक्नु पर्यो कि मलाई चाहिँ कमिसन चाहिँदैन भनेर जुन दिन उहाँहरूको चौकीबाट यो घोषणा हुन्छ त्यसको भोलिपल्टदेखि नै सिक्किममा भ्रष्टाचार आफै आफ ब्रेक लाग्छ। र यो अनुभव हो, यो भारतीय जनता पार्टीले विभिन्न राज्यहरूमा यो अनुभव, यो ट्रायल भइसकेको कुरा हो, तपाईँहरू मार्फत हामी साझा गर्न चाहन्छौँ। र सिक्किममा पूर्व सरकारमा पनि भ्रष्टाचारका धेरै मुद्दाहरू लिएर हामी भारतीय जनता पार्टीले निरन्तर प्रेस कन्फरेन्सहरू गऱ्यौँ, हामीले धरना पनि गऱ्यौँ र सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका नेताहरूले त्यति बेला हामीलाई काँधमा काँध मिलाएर साथ पनि दिनुभयो। सिक्किममा यो सिबिआई लाग्नुपर्छ, यो सिक्किमको भिजिलेन्सले सिक्किममा भइरहेको भ्रष्टाचारलाई अंकुश लाउन सक्दैन भन्ने उहाँहरूको अडान थियो। तर अहिले 3 वर्ष पुगिसक्दाखेरि पनि भारतीय जनता पार्टीले लगातार यसरी प्रेस मिडिया मार्फत हामीले माग गरिराखेको छौँ र मुख्यमन्त्रीको मुखारबिन्दबाट हामी त्यो चाँडै सुन्न चाहन्छौँ कि आजदेखि सिक्किममा सिबिआई जाँच सुरु भयो भनेर। र हेर्नुहोस्, भ्रष्टाचार भन्ने कुरा यो संस्थागत भइसकेपछि भाषण गर्दा या धम्काउँदाखेरि भ्रष्टाचार जाँदैन। तपाईँहरूले अस्ति सुन्नुहुँदै थियो, सरकारको 3 सालको कार्यकालमा म एउटा भाषण सुन्दै थिएँ, त्यति बेला एउटा भाषण आउँदै थियो कि मुख्यमन्त्रीको अर्को रूप देखिएको छैन, अर्को रूप पनि छ भनेर त्यहाँनिर एउटा कहीँ भाषण मैले सुन्नु पाउँदै थिएँ।
र हामी सिक्किमे जनता मुख्यमन्त्रीको त्यो रूप पनि हेर्न चाहन्छौँ जुन दिन उहाँले चाहिँ भ्रष्टाचारलाई नकेल कस्न सक्नुहुन्छ त्यो दिन सारा सिक्किमे जनताले उहाँलाई सराहना गर्नेछ र पूर्व सरकार र वर्तमान सरकारमा एटलिस्ट यो भ्रष्टाचारको कुरामा कुनै पनि फरक नदेखेको कुराले हामी पनि दुखी छौँ, हामी विक्षुब्ध छौँ। किनभने हेर्नुहोस्, भाजपाले बार बार मुद्दा उठाइरहेको छ, मुख्यमन्त्रीको सिफारिसमा कसैले लोन पाउँछ, स्टेट ब्याङ्कबाट करोड लोन पाउँछ, तर त्यो ब्याङ्कको सिस्टमबाट पाउनुपर्ने, सिफारिसमा लोन नपाउनु पर्ने। तर पूर्व सरकारमा पनि ब्याङ्कै रित्याउनेहरू, ठुल्ठुलो लोन लिनेहरू आज वर्तमान सरकारको वरिपरि घुमिराखेको छन्। भ्रष्टाचार, त्यही भ्रष्टाचार र त्यस्तो भ्रष्टाचार गर्नेहरूलाई, ब्याङ्क रित्याउनेहरूलाई चाहिँ कारबाही गर्छु भनेर सरकारमा आएको सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले आफ्नो कमिटमेन्ट नबोलोस्। हामी उहाँहरूको मित्रको हिसाबले, भारतीय जनता पार्टी एउटा, हामी उहाँलाई एउटा मित्रताको हिसाबले पनि उहाँहरूलाई यो सम्झना दिलाउन चाहन्छौँ र मुख्यमन्त्रीले सिधा रूपमा यसरी सिफारिसमा सहुलियत नदिएको राम्रो भन्ने पनि हामी सल्लाह दिन चाहन्छौँ। अब सिफारिसमा सहुलियत भनेको चाहिँ सिफारिसमा घर पाउने, सिफारिसमा नोकरी पाउने, सिफारिसमा लोन पाउने, सिफारिसमा प्रमोसन पाउने, सिफारिसमा नहुने कुरा पनि भइहाल्ने। अझ पूर्व सरकारमा त सिफारिसमा घडेरी पनि पाउँथ्यो हैन, उतल लुम्सेको जमिन गरिबहरूलाई बाँड्नु पनि भयो पूर्व सरकारमा, सायद त्यो पनि सिफारिसमै बाँडेको होला गरिबहरूलाई। त्यस्तो प्रकारले चाहिँ सिक्किमका गरिबहरूलाई फ्लोर मिलको जमिन पनि बाँड्यो र त्यस्तो प्रकारले सिफारिसमा चाहिँ सहुलियत दिनु भने चाहिँ नरेन्द्र मोदी सरकारले आज यत्रो करोडलाई भ्याक्सिन दिनु सक्थेन होला, करोडको घर बनाउनु सक्थेन होला। आज नरेन्द्र मोदीको, उहाँको सबभन्दा ठुलो प्रायोरिटी भनेको गरिब शब्द। यो गरिबी हट्नुपर्छ, गरिबले न्याय पाउनुपर्छ र गरिबको लागि चाहिँ कुनै भेदभाव हुनु हुँदैन, यो समाजमा कुनै प्रकारको भेदभाव हुनु हुँदैन। त्यही भनेर उहाँले चाहिँ यो प्रधानमन्त्री सुस्वास्थ्य योजना सुरु गर्नुभयो, घर बनाउने योजना। पहिले एउटा वार्डमा 2-3 घर बनिन्थ्यो भने अहिले सैकडौँ घरहरू बनिँदैछ। 11 करोडभन्दा देशमा टोइलेटहरू बनियो। यदि मोदी सरकारले पनि त्यसरी सिफारिस गर्नु थालेको भए, नरेन्द्र मोदी सरकारको पनि मन्त्रीहरू, एमएलएहरू, एमपीहरू चाहिँ सिफारिस गरेर चाहिँ आफ्नो पक्षको मान्छे चेप्नु भने आज 11 करोड देशमा टोइलेट बनिन्थेन होला। त्यस कारणले गर्दाखेरि चाहिँ म राज्य सरकार र राज्य सरकारका वरिष्ठ मन्त्रीगण र मुख्यमन्त्री साहब, त्यस्तै प्रकारले वरिष्ठ नेतागण, पक्ष विपक्ष, नागरिक समाज, त्यस्तै प्रकारले बुद्धिजीवी समाजलाई पनि यो कुरामा सिक्किममा तर्क हुनुपर्छ कि सहुलियत चाहिँ जनताको अवस्था हेरेर, कुनै पनि व्यक्तिको अवस्था हेरेर सहुलियत बाँडिनु पर्ने। तर सिफारिसमा सहुलियत, सिफारिसमा हेल्थ केयर, सिफारिसमा घर, सिफारिसमा नोकरी गर्दाखेरि चाहिँ समाजमा कहिले पनि त्यो गरिबले न्याय पाउला जस्तो हामीलाई लाग्दैन। किनभने कतिजना व्यक्तिको ले सिफारिस पाउने। आज बिहान मात्रै मलाई एउटा सानो तपाईँलाई कुरा सुनाउन चाहन्छु। एकजना नर्स ट्रेनिङ गरेको बहिनीले मलाई फोन गर्नुभएको थियो, सर मलाई चाहिँ सीएम साहबको एउटा रिकमेन्डेसन चाहियो जबको लागि भन्दाखेरि मैले उहाँलाई सम्झाएँ हैन, तपाईँले पाउनुहुन्छ होला, तपाईँले ट्रेनिङ गर्नुभएको छ भनेर। तर सिक्किमको व्यवस्था चाहिँ कस्तो छ भने त्यसको लागि रिकमेन्डेसन चाहियो। अब अप्रोच हुनेले त रिकमेन्डेसन गर्ला हैन, जसको अप्रोच छ, जो त्यहाँसम्म पुग्नु सक्छ त्यो मान्छेले त रिकमेन्डेसन पाउला। तर अप्रोच नहुने गरिबको पढेको नानीहरूले, जसले चाहिँ मिन्तोगाङसम्म पुग्नु सक्दैन हैन, जसले एमएलएसम्म पुग्नु सक्दैन अथवा मन्त्रीको दरबारमा गएर उहाँहरूले चाहिँ भिआइपी कोलोनी पुगेर उहाँहरूले सिफारिस लिनु सक्दैन र उहाँहरूले कसरी न्याय पाउने। र सिक्किममा यो सिस्टम सुरु हुनुपर्छ। र मैले अघि पनि भने सिफारिसमा सहुलियत नै चलेगा र भारतीय जनता पार्टी यसको पुरजोर विरोध गर्छ। जस्तो प्रकारले मोदीजीले आज देशलाई विकासको नयाँ रफ्तारमा, नयाँ मोडमा लानु हुँदैछ, सिक्किमका पनि वर्तमान सरकारले लानु सक्छ। तर यसरी भेदभाव रहित समाज बनियोस् र सिक्किममा जति पनि भ्रष्टाचार चुलिँदैछ, हामीले अस्ति पनि धेरैवटा मुद्दाहरूमा हामीले कुरा राख्यौँ। यो सरकारको विरोध गरेको होइन। यो भिडियो हेरेर एसकेएमको साथीहरूले पनि एकैचोटि चाहिँ तपाईँहरू नरिसाइहाल्नु, तपाईँहरू नजिकको भिडियो अफिसमा पनि भिजिट गरेर गर्नुहोस्। 40 करोडको वर्षको दबाईको सप्लाई अहिले पुर्याउनु भएको छ मुख्यमन्त्री साहबले। तपाईँहरूले पनि कुनै दिन हस्पिटलमा गएर भिजिट गरिदिनुहोस्, कहीँ पिएचसीमा गएर भिजिट गरिदिनुहोस्, कहिले स्कुल भिजिट गरिदिनुहोस् र तपाईँहरूले पनि
जुन जनताले पाउने सुख सुविधाहरू सही रूपमा पुगिराखेको छ कि छैन र बा त्यो बिचमै चुइँदैछ कि बिचमै बा त्यो हराउँदैछ कि भन्ने कुरा तपाईँ हामी सबै सिक्किमेले हेरौँ। र हाम्रो भारतीय जनता पार्टीको लगातार हामी 15 दिनको यो कार्यक्रम छ र 15 दिनमा हामी 8 सालको यो सुशासन र गरिब कल्याणको यो कार्यक्रम लिएर हामी जनजनमा जानेछौँ। आज हाम्रो सोरेङमा कार्यक्रम थियो र हामी जनजनमा गएर लिफलेटहरू हामी जनजनलाई दिनेछौँ। यहाँ मोदी सरकारको योजनाहरूको हामीले सबै कुराहरू नढाँटिकन जे फ्याक्ट छ भारत सरकारको आँकडा अनुसार हामीले लेखेको छौँ र यो आँकडा अनुसार सिक्किमे जनताले पाइराखेको छ पाइराखेको छैन यो पनि हाम्रो भारतीय जनता पार्टीको विधायक तथा भारतीय जनता पार्टीका सबै पदाधिकारीहरूले हामीले जनतालाई भेटेर सोध्नेछौँ र त्यसको पछि हामी फेरि 16 तारिक हाम्रो 15 तारिकको कार्यक्रम सकेपछि यसको रिपोर्ट लिएर हामी प्रेस मार्फत फेरि सिक्किमको जनजनमा कुन अवस्था रहेछ, पानी यो जलजीवन मिसन कतिवटा गाउँमा पुग्यो पुगेन, सुस्वास्थ्य योजनाको के प्रब्लमहरू रहेछ, यो सबै समस्याहरू लिएर फेरि हामी तपाईँहरू मार्फत मिडिया मार्फत हामी जनजनलाई बताउनेछौँ। र आजको कन्फरेन्स म विशेष गरेर यो मोदी सरकारको 8 सालको बधाई दिँदै शुभकामना दिँदै सिक्किमको पनि हित होस्, सिक्किमेहरूको पनि भलाइ होस्, सम्पूर्ण सिक्किमे जनजनले पनि देशको अरू राज्य जस्तो विकासको मूल मार्गमा लागुन् भन्ने शुभकामना दिँदै मेरो यो कन्फरेन्सलाई यही राख्न चाहन्छु। केही प्रश्न तपाईँहरूको छ भने राखिदिनु होला। हामीले अहिले सहुलियत र 8 सालको कार्यकालको विषय लिएर आएको थियो र पनि पत्रकार महोदयले सोध्नुभयो र हिज होलिनेस कर्मपाललाई सिक्किम आउनु एलाउड छ, यो हजुरहरूलाई जानकारी छ र म तपाईँहरूको मार्फत सिक्किमे जनजनलाई पनि भन्न चाहन्छु हिज होलिनेस कर्मपाललाई सिक्किम आउनु उहाँलाई पर्मिसन भइसकेको छ। गृह विभागले भारत सरकारको होम मिनिस्ट्रीले पहिले नै यो अनुमति दिइसकेको र जहिले चाह्यो हिज होलिनेस सिक्किम आउन सक्नुहुन्छ र तपाईँहरूले पनि यो कुरा जनजनमा पुर्याइदिनुहोस्। यति हो, सिक्किम सरकारले उहाँको रिसिप्सनको लागि पैसा पनि छुटाइसकेको छ, तर उहाँले जुन दिन इच्छा गर्नुहुन्छ त्यो दिन उहाँ सिक्किम आउन सक्नुहुन्छ। र यो एलटी सिटको बारेमा 2016 को 4 जनवरीमा सुप्रिम कोर्टमा सुनाइ भएको थियो र यो केस पनि भारतीय जनता पार्टीले नै सुप्रिम कोर्टमा लडेको हो। उहाँले सिट पाउनुपर्छ भनेर बितेर जानुभयो। भारत सरकारका वरिष्ठ मन्त्री अरुण जेटली साहबले लडिदिनु भएको यो केस र सिक्किमबाट 1 रुपियाँ नलिकन भारतीय जनता पार्टीले सुप्रिम कोर्टमा केस लडेर सुप्रिम कोर्टको पनि क्लियर भर्डिक्ट छ, एमएचए र सिक्किम सरकारले यसको फर्मुला दिनु र हामी सिट रिजर्भेसनको तर्फ जान्छु भन्ने कुरा छ। र पूर्व सरकारले अब फर्मुला 40 सिटको फर्मुला दियो, त्यो त्यतिकै त्यो सरकार गयो। अब अहिले वर्तमान सरकारले पनि जुन दिन यो अब सिक्किम विधानसभाले सिक्किमको वर्तमान सरकारले जुन दिन यसमा क्लियर रूपमा फर्मुला दिएर केन्द्र सरकारसँग वार्ता गर्छ त्यो दिन सायद केन्द्र सरकार र राज्य सरकारको वार्ताबाट बाहिर निस्किने कुरा हो। र यो 11-12 जात गोष्ठीको ट्राइबलको बारेमा त हामी विश्वास त छौँ 2024 को इलेक्सन अगाडि भारतीय जनता पार्टीले विशेष गरेर दार्जिलिङ सिक्किमका नेपाली गोर्खाहरूलाई यो ट्राइबलको स्ट्याटस दिन्छ भन्ने हामी विश्वास त छौँ। र अझै 2 वर्ष छ, 2 वर्ष हेरौँ हैन, हामीले पनि केन्द्र सरकारलाई दबाब लगाइ नै राखेको छौँ। सडक उपलब्धि सँगसँगै अब साङ्गठनिक कुराहरू नै आउँछ है। र आज आएर भारतीय जनता पार्टीको चाहिँ सिक्किममा साङ्गठनिक स्थिति कस्तो छ र घरिघरि अहिले केन्द्रीय मन्त्रीहरूको पनि हुन त मन्त्रीहरूको हुँदैछ, सङ्गठनको नभए पनि मन्त्रीहरूको घरिघरि भिजिट हुँदैछ। यो भिजिटले कतै सङ्गठनलाई अझ विस्तार गर्ने क्रमको हजुर एकदमै प्रकाशजी राम्रो प्रश्न राखिदिनु भयो। हाम्रो सङ्गठन अब राष्ट्रिय पार्टी हो। हाम्रो सिक्किममा के छ भने लामो समयसम्म क्षेत्रीय पार्टीमा काम गरेको अनुभव छ, तर हामी राष्ट्रिय पार्टीमा लागेर राष्ट्रिय पार्टीमा ठुलो कुनै अब सरकार बनाइहालेको ठुलो चुनावहरू जितेको त्यति अनुभव सिक्किमे जनतालाई छैन पनि। र राष्ट्रिय पार्टीहरू यहाँनिर एउटा नामकै लागि मात्रै हैन भएको जुन प्रकारको एउटा परिस्थिति थियो। तर आज भारतीय जनता पार्टी धेरै अगाडि बढिसकेको छ र केन्द्र मन्त्रीहरू पनि हजुरले सही भन्नुभयो। र केन्द्र मन्त्रीहरू आउनुको कारण चाहिँ मोदी सरकारको पनि एउटा लुकिस्ट पोलिसी छ, जुन पोलिसी अनुसार चाहिँ पहिले चाहिँ लुकिस्ट होइन, अहिले चाहिँ एक्टिस्ट पोलिसी छ। पहिले चाहिँ नर्थ इस्टलाई अलिकति नेग्लेक्टेड जस्तै थियो, अहिले नर्थ इस्टको लागि धेरै केन्द्र सरकारले धन आवन्टन हैन धेरै प्रोजेक्टहरू योजनाहरू पनि अहिले तपाईँहरूले देखिरहनु भएको छ। सिक्किमको अल्टरनेटिभ हाइवे पनि यहाँ पाक्योङबाट लागु अब हुँदैछ, यो बनेर कम्प्लिट हुन आँट्दैछ। त्यस्तो प्रकारले धेरै योजनाहरू सिक्किममा लागु भइराखेको छ र केन्द्र मन्त्रीहरू पनि वेस्ट डिस्ट्रिक्टलाई चाहिँ देशको 75 वटा
जुन एस्पिरेसनल डिस्ट्रिक्ट्सहरू छ, पिछडे डिस्ट्रिक्टहरू, त्यसमा सिक्किमको वेस्ट डिस्ट्रिक्टलाई लिएको भएकोले गर्दाखेरि उहाँहरू लगातार अस्ति 7 खेप त वेस्ट डिस्ट्रिक्टकै भिजिट गर्नुभयो। अब पनि हाम्रो 3-4 दिनपछि एकजना केन्द्रीय मन्त्री आउनु हुँदैछ सिक्किममा र सङ्गठन विस्तार सँगसँगै सिक्किमे जनताको दुःखलाई बुझ्नु, सिक्किमे जनताको परिस्थितिलाई बुझ्नु उहाँहरू सिक्किम आइ नै रहनु भएको छ र हाम्रो पनि सङ्गठनिक विस्तार अब अहिले हुँदैछ। यसरी हामी विभिन्न कार्यक्रमहरूद्वारा हामी अहिले जनजनमा जाने काम गरिरहेको छौँ। सर, हामीले सूचना पाएअनुसार तपाईँको पार्टीको केन्द्रीय महासचिव DL सन्तोष, साङ्गठनिक महासचिव DL सन्तोष पनि सिक्किम आउने भन्ने कुरा सुन्दै, उहाँको डेट कहिले हो? 17-18 तारिक चाहिँ उहाँले 2 दिनको हाम्रो सिक्किमको भ्रमण गर्ने भनेर अहिले टेन्टेटिभ छ र जुन दिन यो प्रोग्राम पूर्ण रूपमा हुन्छ हामी तपाईँहरू मार्फत फेरि हामी सिक्किमको जनतालाई बताउनेछौँ। तपाईँले भन्नुहुँदै थियो नि बिजेपीको सुशासन भनेर, तर अहिले बिजेपी सरकारमा आइसकेपछि, केन्द्रमा आएपछि जुन प्रकारको एउटा महँगाई बढेको छ है, यो महँगाईलाई किन नियन्त्रण गर्नु सक्छ? जस्तै अहिले तपाईँ हेर्नुहोस्, फिलहाल अहिले ग्यासको दाम पहिला केही दिन अगाडिसम्म 700-600 बढ्दै थियो, अहिले 1200 रुपियाँ पुग्यो होइन। यसरी दुनियाँभरको सामानहरूको दाममा यति साह्रो वृद्धि भइरहेको छ कि सानसानो गरिब मान्छेहरूले त्यसलाई उयो अब किन्नु नसक्ने भइरहेको छ। अब त्यस्तो यसलाई कसरी होइन, महँगाई अब बढ्नुमा अब एउटा सरकारको मात्रै नियन्त्रण पनि हुँदैन, मार्केटको पनि एउटा ठुलो भूमिका हुन्छ। तर तपाईँहरूले देख्दाखेरि अब सबैको तलब पनि बढ्दैछ, मनरेगाको हाजिरा पनि बढ्दैछ, डेली वेज वर्कर्सको पैसाहरू पनि बढ्दैछ, पेट्रोलको दाम पनि बढ्दैछ, फेयर पनि बढ्दैछ। अब यो सबै कुरा बढेर नै जाने हो। तपाईँले हेर्नुहोस्, कुनै सरकार आए पनि आजको 5 वर्ष पछाडि फेरि पेट्रोल 60 रुपियाँ किलो आउने पनि होइन, खाने तेल 200 भन्दा मुनि झर्ने पनि होइन, एउटा सागको बिटा पनि 50 रुपियाँ भन्दा मुनि पाउने होइन। सबैको दाम बढेको छ र इन्कम पनि त्यही हिसाबले बढ्दै जाने कुरा हो। र अब हामीले सुन्दाखेरि चाहिँ अब महँगाईलाई निकै नियन्त्रण गर्नु कोसिस गरिरहेछ, सरकारको पोलिसिसहरू छ। तर मैले अघि भने अब मार्केटले पनि डिफाइन गर्छ कतिवटा चिजहरू सबै भारतमा बनिँदैन, जस्तै तेलहरू विदेशबाट ल्याउनु पर्ने हुन्छ। अब हिजो अस्ति GST त घटायो सरकारले, कतिवटा अरू कङ्ग्रेस रुल स्टेटहरूमा घटाएको छैन र सरकारले पनि काहीँ न काहीँ कोसिस चाहिँ गरि नै राखेको छ महँगाई घटाउनुको लागि चाहिँ। एउटा नि सिक्किमको सबैभन्दा ठुलो अब गाडे गाउँ भनौँ या समस्या भनौँ, यो राष्ट्रिय राजमार्गको समस्या छ र विशेष गरेर बङ्गाल पार्ट, अब धेरै सिक्किमले चाहिँ बङ्गाल पार्ट भएर आउनुपर्छ है। र यो राष्ट्रिय राजमार्गको समस्या समाधान गर्नको लागि चाहिँ केन्द्र सरकार वैकल्पिक राजमार्ग त भनिँदैछ, तर जुन एउटा लाइफलाइन छ यसलाई, यसको समाधानको लागि पार्टीबाट या सरकारबाट या केन्द्र सरकारबाट कस्तो पहल हुँदैछ? यसमा त प्रकाशजी सबभन्दा ठुलो कुरा त यो 2023 को अब मार्चसम्म यो कोभिड नहुनु भने हाम्रो रेल मार्ग जोडिने हो सिक्किममा। रेल मार्ग जोडिँदाखेरि पनि किनभने बेसी यो टनलबाट आउने हुँदाखेरि भल पहिरोबाट हामीलाई धेरै सुरक्षित हुन्छ। अब हवाई मार्ग त सिजनल मात्रै हो, घाम लाग्दा मात्रै चल्छ र भए पनि चुरुफुरु टुरिस्टहरू हवाईजहाज मार्फत आइराखेको नै छ। र तपाईँले कुरा गर्नुभयो यो जुन टिस्टा भएर जाने राजमार्ग, अब यसको बङ्गाल सरकारसँग पनि समस्या छ। केन्द्र सरकार र बङ्गाल सरकारको पनि एउटा अब के भन्नु झगडै जस्तो छ। अब किनभने बङ्गाल सरकारले उनीहरूको PWD-लाई दिएको छ, अब केन्द्र सरकारले डाइरेक्ट हस्तक्षेप गर्नु सक्दिन भन्छ। किनभने हामी प्रत्येक केन्द्र मन्त्रीहरू आउँदाखेरि हाम्रो सबभन्दा पहिलो मुद्दा नै हामी यो नेसनल हाइवेको राख्छौँ र हामीले भन्दा उनीहरू नै त्यो गलेर थाकेर हुर्कै भएर रम्फू टुरिस्ट लजमा आइपुगेको हुन्छ। र अर्को चाहिँ यो रिनोकबाट जुन अल्टरनेटिभ हाइवे छ यो गोरुबथान भएर, अब यो यता रिनोकबाट यता पाक्योङ त आइसक्यो, यता गान्तोक पनि अब यो जोडिनेवाला छ र उता पनि यो अब गोरुबथानतिर पनि युद्ध स्तरमा हुँदैछ। भले अलिकति लामो भए पनि बाटो चाहिँ एकदमै राम्रो फराकिलो भएकोले गर्दाखेरि अब यो एउटा वैकल्पिक राजमार्ग हुँदैछ र त्यसमा अब भोलि सिक्किमको अब हाम्रो वर्तमान सरकारले पनि, आउनेवाला सरकारहरूले, सिक्किमको बुद्धिजीवीले, केन्द्र सरकारले अझै अर्को केही अब विकल्प हुनसक्छ भने त्यसमा सोच्नुपर्ने जस्तो हामीलाई लाग्छ। अनि एउटा नि पहिला घरिघरि अब त्यो फन्ड दिने कुरामा ढिलाइ भएको केन्द्र सरकारबाट नभएको भन्ने गुनासो, अहिले त त्यस्तो गुनासोहरू त आएको छैन। मेरोमा रिपोर्ट छ, यहाँ उल्टा राज्य सरकारले युटिलाइजेसन सर्टिफिकेटहरू बुझाउन नसकेको र पैसाहरू या अब मैले छोटो प्रेस कन्फरेन्स गर्दा भन्नु नसकेको। तर अहिले वर्तमान सरकारमा पनि धेरैवटा प्रोजेक्टहरूको चाहिँ युटिलाइजेसन सर्टिफिकेटहरू नपुगेर चाहिँ सेकेन्ड इन्स्टलमेन्ट नआइराखेको कुराहरू पनि छ। हामी यो अर्को कुनै दिन प्रेस मार्फत हामी भन्नेछौँ र धेरैवटा प्रोजेक्टहरूमा चाहिँ अहिलेको सरकारले पनि युटिलाइजेसन सर्टिफिकेटहरू दिन सकिरहेको छैन। र यो दियो भने चाहिँ अहिलेको सरकारमा चाहिँ कुनै घुसखोरी दिएर तल केन्द्र सरकारको मन्त्रालयको बाहिर कोही पनि त्यो ठेका लिएर बसेको छैन। अनलाइन हो, काम गर होइन,
काम गरिसकेपछि पेमेन्ट दिनु कसैलाई हामीले ढोक्नु पर्दैन, त्यो अनलाइन पेमेन्ट भइहाल्छ। तर युटिलाइजेसन सर्टिफिकेट पूर्व सरकारको त 1200-1400 वटा युटिलाइजेसन सर्टिफिकेट नपुगेर रहेको कुरा पनि अस्ति मैले सिएजी रिपोर्ट एउटा प्रेस मार्फत राखेको थिएँ। र यो चाहिँ सिक्किममा चाहिँ त्यही मैले अघि प्रकाशित त्यही कुरा भन्दै थिएँ, हाम्रो ब्युरोक्रेसी हाम्रो अफिसर्सहरूलाई चाहिँ चार्ज गर्नु पर्यो सरकारले। अस्ति मुख्यमन्त्री साहबले एउटा कुरा भन्नुहुँदै थियो कि हामी कोअर्डिनेसन डिपार्टमेन्ट बनाउँछौँ सिक्किममा चाहिँ, र कोअर्डिनेसन डिपार्टमेन्ट बनाएर चाहिँ काम नगर्ने अफिसरहरूलाई चाहिँ हामी कोअर्डिनेसन डिपार्टमेन्टमा राख्छौँ भन्ने कुरा गर्यो। र जसले पनि मुख्यमन्त्री साहबलाई त्यो आइडिया दियो त्यो चाहिँ मुख्यमन्त्री साहबलाई हाँसोको पात्र बनाए जस्तो लाग्छ हामीलाई। किनभने सरकारी इम्प्लोइ सरकारी कर्मचारी नोकरसाह भनेको त सरकारको काम गर्ने हात हो हैन। जस्तो एउटा मिस्त्रीको रन्डा हुन्छ, आरी हुन्छ, अब त्यो चाहिँ यो रन्डा चाहिँ थन्काइदियो भने त केले रन्डा लाउने भयो हैन। र यो सरकारी कर्मचारी कहीँ डिमोरलाइज भएको होला हैन, कहीँ काम नगर्दा पनि तलब पाइन्छ भन्ने उहाँहरूले एउटा धारणा बनाइसकेको होला। र कहीँ चाहिँ मैले बार बार भन्ने गर्छु, अब हामी सँगैमा बसेकोमा उहाँको प्रमोसन भयो, मेरो प्रमोसन भएन, म हतोत्साहित पनि हुनसक्छु। किनभने यो अघि भने नि यो सिफारिसमा हुँदैछ नि त काम चाहिँ, उहाँको हात अलिकति लामो, उहाँले सिफारिस गराउनु भयो, उहाँको प्रमोसन भइगयो। अब म चाहिँ सिधा परेँ, म एकदम रुलमा सिक्किम सर्भिस रुलमा लाइन टु लाइन पढ्दै बसेँ, मेरो प्रमोसन भएन। अब यस्तो प्रकारले पनि सरकार यो पहिले देखेको, तपाईँले भन्छ यो पनि गाडेका हो कि सिफारिसमा सहुलियत पाउने, सिफारिसमा प्रमोसन। अब यसको चाहिँ एउटै रुल राखिदियो भने र सिक्किमे कर्मचारीहरूलाई पनि अब मानिलिनुहोस् एउटा मन्त्रीले अथवा मुख्यमन्त्रीले कसैले पनि सरकारमा हुनेहरूले चाहिँ कुनै कामबाट जलजीवन मिसनको पनि हामीलाई कुरा आइरहेछ, अब यहाँ पनि कमिसन दियो अरे सरकारलाई भन्ने कुराहरू, अरू प्रोजेक्टहरूमा पनि जहिले पनि आउँछ। पिएमजेएसवाईको काम ढिलो हुनुको कारण पनि त्यही हो। अब कन्ट्र्याक्टरबाट पहिले नै वर्क अर्डर लिनुभन्दा पहिले नै कन्ट्र्याक्टरले पर्सेन्टेज बुझाउन थाल्नु पर्यो, पार्टी पर्सेन्टेज, युथ पर्सेन्टेज, मन्त्री पर्सेन्टेज, मुख्यमन्त्री पर्सेन्टेज। अब त्यो घट्दै घट्दै गइसकेपछि 20-25% चाहिँ त्यहाँनिर घटिसकेपछि अब कन्ट्र्याक्टर पनि पैसै कमाउन आएको, उसले पनि 15-20% त राखिहाल्छ। त्यसो गर्दाखेरि त्यो कामको गुणस्तर, कामको क्वालिटी पनि घटेर जान्छ। त्यही भएर मैले भन्दैछु, जुन दिन मुख्यमन्त्री साहबले मलाई कमिसन चाहिँदैन भन्नुहुन्छ, जुन दिन हाम्रो सिक्किमको माननीय मन्त्री महोदय विधायकगणहरूले चाहिँ हामीलाई कमिसन चाहिँदैन, जनताको पैसा सही आना 16 आना चाहिँ जनतालाई काम लाग्छ भनेर उहाँहरूले भन्नुहुन्छ, त्यो दिनदेखि कर्मचारी पनि 10 बजी होइन 9:30 बजी नै अफिस पुग्न थालिहाल्छ। त्यो चाहिँ लेखेर राख्नुहोस् तपाईँहरू। र धन्यवाद तपाईँहरूलाई धेरै धेरै, यो कुराहरू पुर्याइदिनुहोस् जनजनमा।